कञ्चनपुरबाट निर्वाचित संविधान सभासद हुनुहुन्छ भने श्रीमती रेणुचन्द बैतरीबाट हुनुहुन्छ। नेपाली साहित्य एवं मिडिया जगतका चर्चित मोडेल कला सुब्बा पनि आउँदै हुनुहुन्छ। उहाँ अहिले भर्खर पर मनोक्रान्तिष्ठमा मात्र आइपुग्नु भएको छ। उहाँहरू हाम्रा नेकपा माओवादीका सांसदज्यूहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई स्वागत छ ढिलै भए पनि। मैले कामरेड प्रचण्डज्यूलाई भेटेर यो कुरा छुस्स राखेको पनि थिएँ कि देशलाई बदल्नको लागि, संसारलाई केही योगदान दिनको लागि हामीले व्यवस्थापन गरेर मात्र पुग्दैन, त्यसभित्रको प्रतिभाको सम्बोधन गर्न सक्नुपर्छ। नत्र भने अब मान्छेहरू जनयुद्ध लडेर आएका सिपाहीहरू छन् नि 20-30 हजार कति छन्, ती सबै त कमान्डर बन्दैन कि बन्छन् कि क्या? उनीहरूलाई क्रान्तिसँग केही अर्थ रह्यो? अब किन भन्नाले क्रान्ति आउनु अगाडि पनि बन्दुक बोकेर बस्नु, क्रान्ति आइसकेपछि बन्दुकै बोकेर बस्नु। यार व्हाट डज इट मिन? क्रान्ति के हो नि त? यो कुरा मैले तपाईलाई भनेको होइन, सुनाएको। भन्न त हजुरहरूलाई के भन्नु, यस्तो गरौँ कुरा मैले प्रचण्डजीलाई भनेको। अब उहाँले कसरी लिनुभयो त्यो उहाँमा निर्भर कुरा भयो। किन भन्नाले भन्नु योग्य मान्छे उहाँ नै हुनुहुन्छ, त्यसकारण उहाँलाई नै भनेको। तपाईँहरूलाई सुनाएको मात्रै, यो फोटोकपी मात्रै। तर मेरो फोटोकपी अलिकति इन्लार्ज गरेर भनेको छु, अलिकति यसलाई साइज चाहिँ ठुल्ठुल पारेको। तर कुरो त्यही हो, किनभने मान्छेको मुक्तिको लागि बाहिरको युद्ध काफी छैन। आधा युद्ध जितेर पुग्दैन, आधा युद्ध त लड्न बाँकी छ। कामरेड, युद्ध हाफ मात्रै टुङ्ग्यो, अर्को हाफ त अझ लड्न बाँकी छ। किन भन्नाले जबसम्म हाम्रो यो खोपडीभित्रका बुद्धहरू, कृष्णहरू, मार्क्सहरू, बिपीहरूलाई उठाउन सक्दैनौँ, तबसम्म हामी जितेर पनि हारेका हुन्छौँ। किन भन्नाले थोरैले जित्नुको मतलब धेरैले हार्नुको यात्रा। थोरैको जित भनेको धेरैको हार। सबै मान्छे नभए पनि बहुमतको जित भनेको त्यो बेला मात्रै सम्भव हुन्छ जब 101 मान्छेको प्रतिभा निस्कुन्। यो प्रतिभाले मात्रै वास्तविक रूपमा मानव मुक्तिको वास्तविक क्रान्ति गर्छ। नत्र भने यो क्रान्ति भनेको धेरै भ्रान्ति धेरै देशमा भयो, हाम्रो देशमा अर्को भ्रान्तिको यात्रा पनि हुन सक्छ। किन भन्नाले रसियामा त्यही क्रान्ति भएको हो, चीनमा त्यही क्रान्ति भएको हो, धेरै देशमा क्रान्ति भएकै हुन्, तर मान्छे कहाँ त भन्दा त्यहीँको त्यही आम जनता। अतः आम जनता त्यहीँको त्यही तबसम्म रहन्छ जबसम्म उसको प्रतिभाको विस्फोट हुँदैन, जबसम्म ऊ जुन चीजको लागि जन्मेको हो त्यहाँ पुर्याउन सक्दैनौँ। त्यसैले मैले टुडी खेलको भाषणमा पनि प्रचण्डजीलाई सम्बोधन गरेर यस्तै भनेको थिएँ कि यो राष्ट्रमा एकजना प्रचण्ड भएर पुग्दैन, घर घरमा प्रचण्ड जन्माउने जिम्मा हामीले लिनुपर्छ। नत्र भने एकाध मान्छेलाई प्रधानमन्त्री बन्नको लागि के 10,000 चाहिँ बलिदानको अर्थ लाग्यो? हो, याद राख्नुहोस् यो कुरा। धेरै संवेदनशील कुरा भन्दैछु म, किनभने इतिहासमा यस्ता गल्ती धेरै भएका छन्। अझै यो गल्ती नहोस्। बलिदानको हामी विपक्षमा जानु हुँदैन। मैले अघि पनि भने दुःख जति सहन सकिन्छ मान्छे त्यति नै महान बन्ने हो। मान्छेको महानता दुःखैबाट नाप्ने हो, त्यसमा शङ्का छैन, त्यसमा दुई मत पनि छैन। त्यस अर्थमा हामीले क्रान्तिको कुनै विकल्प पनि छैन। तर बाहिरको क्रान्ति भनेको आधा मात्रै क्रान्ति। आधा क्रान्ति त आफू भित्र लड्ने युद्ध हो, त्यसलाई मनौ क्रान्ति। यो अर्को आधा नेपाली जनताले राजतन्त्रलाई फालेर आधा युद्धलाई जितेको घोषणा गरे, तर भित्रको राजा अझै बाँकी छ मित्र। त्यो भित्रको राजतन्त्रलाई समाप्त पारेर अगाडि बढ्न सकेन भने यो बाहिरको राजतन्त्र समाप्त हुनुको कुनै पनि ठोस अर्थ हुँदैन। त्यसकारण अबको युद्ध भनेको मै भित्रको यो राजतन्त्रलाई समाप्त पार्नु हुनुपर्छ। नत्र भने यो बाहिरको राजतन्त्र समाप्त पार्नुले के हुन्छ त? केही पनि हुँदैन। मान्छे रोगीको रोगी नै हुन्छ।
केही पनि हुँदैन, मान्छे तनावमा फसेको फसै नै हुन्छ। केही पनि हुँदैन, मान्छे प्रतिभाहीन भएर चाहिँ आफूलाई बेच्दै हिँड्नुपर्ने हुन्छ। म क्रान्तिको अवहेलना गरिरहेको छैन, किनभने म पनि क्रान्तिकारी हुँ। हरेक नेपालका क्रान्तिमा मैले पनि ब्याकमा बसेर त्यसको उद्बोधन गरिरहेको छु। त्यसकारण म बाहिरको क्रान्तिको विरोध पनि होइन यो, तर एउटा विरोध छ मित्र, साह्रै ठुलो विरोध। त्यो के विरोध? यो क्रान्ति अन्तिम होइन, यो क्रान्ति सुरुवात। अब आधा क्रान्ति हामी भित्रका मस्तिष्कको पूर्णतया प्रयोग गर्न सकौँ। हामी भित्रको बुद्धलाई उठाउने, कृष्णलाई उठाउने, मार्क्सलाई उठाउने, बीपीलाई उठाउने, प्रचण्डलाई नै उठाउने यो क्रान्तिको अभियानमा हामी लाग्न सकेनौँ भने अब पुल भाँच्यो भन्नेले, अब पुल भाँच्यो के भयो? हिजो भाँचेको थिएन नेपाली जनता, त्यही थियो। आज भाँच्यो फेरि जोडिन्छ, 2-4 अरब खर्च गरेर, अनि के हुन्छ नेपाली जनता? केही ठुलो कुरा भयो? अरे यार, पुल भाँचेन, पुल भाँच्यो, पुल भाँच्यो, पुल जोड्यो। यार अलिक ढिलो जोड्थ्यो, हामीले छिटो जोड्थ्यौँ, केही ठुलो कुरा भयो? गुणात्मक परिवर्तन खोइ। त्यसकारण पुल भाँच्नु र जोड्नुको सवाल होइन, जिन्दगी भाँच्नु र जोड्नुको सवाल। के हामीले आफूभित्र भाँचिरहेका, हजारौँ वर्षदेखि भाँचिरहेका त्यो पुललाई जोड्न सक्छौँ कि सक्दैनौँ? किनकि एउटा कोशी त्यहाँ पार तर्न गाह्रो भइरहेछ, भाँचियो। हाम्रो त जन्मैदेखि पुल भाँचिएको छ। एकातिर महापुरुष छ, अर्कोतिर हामी खानदानहरू यता छौँ, बिचमा नदी छ, त्यहाँ जानै सक्यो। मलाई यहाँनिर फ्रेडरिक नीट्सेको कुरा झलिया। विश्वविख्यात त्यो दार्शनिक, अस्तित्ववादी दार्शनिक फ्रेडरिक नीट्सेले भनेका थिए कि मान्छे बडो खतरनाक प्राणी, मान्छेको जीवन बडो खतरा छ। किनकि मान्छेको त्यो पारी ईश्वर छ र मान्छेको यो पारी पशु छ। बडो गौर गर्नुहोस्, गौर फर्माउनुहोस्, गम खानुहोस्। त्यो पारी त्यहाँ ईश्वर छ, अनि यो पारी जहाँबाट हामी आयौँ त्यहाँ पशु छ। त्यो ईश्वर र यो पशुको बिचको लामो एउटा डोरी छ, त्यो मान्छे, त्यो मानवता हो। याद राख्नुहोस्, हामी पाशविक रूपमा जन्म्यौँ, यौन क्रियाबाट, जुन क्रियाबाट पशु जन्मिन्छ त्यही क्रियाबाट हामी पनि जन्मेका हौँ। त्यसकारण हाम्रो सुरुवात पशु। तर हाम्रो उद्देश्य पशुमा सीमित हुनु होइन, त्यहाँ पार जहाँ ईश्वर। किनकि पशुमा द्वन्द्व हुँदैन र त ईश्वरत्वमा पनि द्वन्द्व हुँदैन, द्वन्द्व त बिचमा मनुष्यत्वमा मात्रै हुन्छ। पीडा त मनुष्यले झेल्ने कुरा हो, पशुले झेल्दैन पीडा। मानसिक कुनै चाहिँ गधा चाहिँ बडो बोर भएर त्यसैले पीडा भोग्ने त मान्छे हो, मानसिक पीडा है, मैले शारीरिक कष्टको कुरा गरेको होइन। त्यो मानसिक व्यथा भोग्ने त मान्छे हो, त्यो गधाले भोग्दैन, अनि त्यो ईश्वरले पनि भोग्दैन। भोग्ने त हामी त मर्न अगाडि नै मरिरहेका हुन्छौँ बारम्बार। अतः मान्छे भएर बाँच्नु खतरा छ। या त तिमी फर्क पशुमा जाऊ, या त तिमी जम्प गर ईश्वरत्वमा जाऊ। यो फ्रेडरिक नीट्सेको कुरा सुनाउँदैछु। अतः मैले अघि कोशीको कुरा गरेँ, त्यसलाई सिम्बल मानौँ। त्यो बाहिरको कोशी बनाउनु र बिगार्नु भनेको ठुलो कुरा होइन, तुलनात्मक रूपमा हामीभित्रको कोशी भट्किएको। हरेक मान्छेभित्र बुद्ध मरिरहेको छ, हरेक मान्छेभित्र कृष्ण मरिरहेको छ, हरेक मान्छेभित्र बीपी कोइराला मरिरहेको छ, प्रचण्ड मरिरहेको छ। यार हामी दिनदिनै प्रचण्ड मरेको लास बोकेर, बुद्ध मरेको लास बोकेर, कृष्ण मरेको लास बोकेर हिँडिरहेका छौँ। त्यसकारण हाम्रो जिन्दगी यो जिन्दगी हो र यो त अर्थी, यो त हामी मृत्युको यात्रा गर्दैछौँ। किनकि हामीभित्र हजारौँ महापुरुषको लासलाई बोक्दै
कोही भट्टीमा बसिरहेको छ, कोही सिनेमा हेरिरहेछ, कोही चाहिँ भोग विलासमा मस्त छ, तर सबैभित्र लास बोकेकै छन् सबैले। पीडा त यो पो, वास्तविक दर्द त यो पो, किनकि हामीले आफूलाई त्यो पारी लग्न सकेनौँ जहाँ हामीभित्र भट्किएका धेरै समस्याहरू छन्। मैले देखेको जिन्दगी त्यही हो, हामीले देखेको जिन्दगी त्यही हो कि हामीभित्र एउटा विराट समस्या छ। त्यो समस्यालाई सदुपयोग गरेर, समाधान होइन सदुपयोग गरेर हामी पार जान सकौँ। अनि हाम्रो देशमा एक बुद्ध होइन हजारौँ बुद्ध जन्मिनेछ, एक प्रचण्ड होइन हजारौँ प्रचण्ड जन्मिनेछ, एक बिपी कोइराला होइन हजारौँ बिपी कोइराला जन्मिनेछ। मात्र इन्भाइरोमेन्ट चाहिन्छ, त्यो इन्भाइरोमेन्टलाई म्याट्रिक्स भनिन्छ। त्यसकारण हामीले यसलाई म्याट्रिक्स भनेका छौँ, द्याट इज इन्भाइरोमेन्ट। किनकि संसारमा वस्तुको अस्तित्व छैन मित्र। यी पानी, यो पानी भनेको के हो त? यो वस्तु लाग्छ तर होइन, यो घटना हो। किन यो पानी त भन्नाले यहाँको वातावरणले यसलाई चाहिँ पानी बनाइदिन्छ। कसैले पनि पानीलाई सगरमाथामा लग्नै सक्दैन, किनकि त्यहाँ लगेपछि बरफ हुन्छ। लग्दा लग्दै अब पानी सगरमाथामा गयो भने पानी मर जाने, खै त पानी। त्यसकारण पानी वस्तु होइन घटना हो। सगरमाथातिर गयो भने अथवा हिमालतिर हाइटमा उचाइमा गयो भने यो पानी पानी रहँदैन। अत यो पानी त किन त भन्नाले यो त वातावरणले पानी बनायो। अब यसलाई आगोमा राख्दैनस्, यो फेरि अब हिउँ पनि बन्दैन, यो बाष्प हुन्छ, उडेर जान्छ। तपाईँ हामी जम्मै उड्न नसक्नुको कारण के हो? हाम्रो वातावरण हो। वातावरण त्यसलाई चेन्ज गर्नुपर्छ। मान्छेको कर्तव्य त्यही हो कि हाम्रो वातावरणलाई चेन्ज गर्यौँ भने हामी पनि सबै उड्न सक्छौँ। त्यही हो मुक्ति। अनि मैले देखेको राजनीति पनि त्यही हो कि राजनीतिको काम यस्तो एउटा वातावरण, राष्ट्रलाई यस्तो वातावरण प्रदान गर्नु जहाँका युवाहरू ट्रान्सफर्म भएर उडेर जान सक्नु। एक से एक मान्छे उत्पादन हुने वातावरण निर्माण गर्नु राजनीतिको उद्देश्य हुनुपर्छ। यो काम आज नभए भोलि, भोलि नभए पर्सि हामी सबैले कसैले कसैले गर्नै पर्छ। त्यसकारण हामीले यो सम्बोधन किन पनि गर्नु पर्यो त भन्नाले नेपाली जनताले नभए कुनै पनि जनताले त्यो गर्ने नै हो। राजनीति अहिलेसम्मको लागि विकास निर्माणमा खर्च भएको देखिन्छ, शान्ति सुरक्षा कायममा खर्च भएको देखिन्छ। यो खुद्रा राजनीति भयो, चान्चुन राजनीति, खुद्रै पैसा भयो। ठुलो कुरा त मान्छे निर्माणको राजनीति छ, ह्युमन बिइङको निर्माण। धेरै कुरा बुझ्नु पर्दैन कि यो हामी सामान्य ख्यान्द्राङ खुन्द्रुङ भएर बाँच्नुको कारण पनि यहाँको वातावरण हो। वातावरणलाई बदलिदिनु, जसरी चाहिँ वातावरण बदलेपछि पानी हिउँ बन्छ, हिउँ बाष्प बन्छ, त्यस्तै वातावरण बदलेपछि सामान्य मान्छे महान बन्छ। फेरि खत्तम वातावरण पर्यो भने महान ख्यान्द्राङ। त्यस कारण अल इन्भाइरोमेन्ट। त्यसैले मनोक्रान्ति म्याट्रिक्सको अवधारणा भनेको एउटा इन्भाइरोमेन्टको निर्माण। यदि हामीले इन्भाइरोमेन्टलाई चाहिँ विकास गर्न सक्यौँ भने, एउटा चार्ज इन्भाइरोमेन्ट डेभलप गर्न सक्यौँ भने हरेक मान्छे महापुरुष बन्छ। अब यसको एउटा अन्तिम प्रमाणहरू म पेश गर्न चाहन्छु हजुरहरूलाई। यहाँ धेरै फाँटका धेरै उच्चतम मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई अवगत म के गराउन चाहन्छु भन्नाले कि हामीले यहाँ 3 वर्ष भयो मनोक्रान्ति मुभमेन्टलाई एउटा मुभमेन्टको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्दै गएको। र एउटा सुखद कुरो के त भन्नाले अहिलेसम्म नेपालमा भूतपस्याका कुराहरू कहिलेकाहीँ पत्रिकामा आउँथ्यो, त्यसलाई चाहिँ भारतीय साधु सन्तहरूले यहाँ आएर गर्थ्यो या विदेशीहरू। भूतपस्या भनेको जहाँ अक्सिजन हुँदैन त्यो जमिनमा तपस्या गरेर बाँच्नु। हामीले त्यहाँ सुरु गरेको खाल्डो अझै पनि छ तल, यही ठाउँ कि जहाँ अक्सिजन हुँदैन, थोरै हुन्छ सुरुमा, त्यो पनि समाप्त हुन्छ केही दिनपछि। तर त्यहाँ चाहिँ ध्यान गरेर तपस्या गरेर हाम्रा युवाहरू एकपछि अर्को यहाँका साधकहरूले सुरु गरे। नेपालमा त्यसरी युवाहरूले, भारतमा म धेरै वर्ष बसेको, मैले भारतमा पनि त्यस्तो युवाहरू बसेको देखिदिएँ। त्यहाँ 101 पाइलट बाबा जस्ता
टप मोस्ट स्पिरिचुअल मास्टरहरूले गर्ने काम। हामीले त्यो कुरालाई इन्भाइरोमेन्ट बनाएपछि हाम्रा युवाहरू जो चाहिँ 15, 16, 17, 18, 19, 20, 21, 22 यस्ता युवाहरूले पनि त्यो जमिन मुनि हामी कोठामा बस्दा बोर हुन्छ, तर उनीहरू सबभन्दा लामो 57 दिनसम्म त्यही तलको जमिनमा बसे हाम्रा युवाहरू। क्यान यु इमेजिन इट? अनि एकजनाले बसेको होइन, हाम्रा सबै साधकहरूले पालो आलो पालो फेरि पोल्सालको कुरा। यो यहाँहरूले समाचारमा पनि पढ्नु भएको सुन्नु भएको कुरा। अब त्यही युवा वातावरण खत्तम भयो भने स्मार्ट पिएर लड्दो रहेछ, खत्तम भयो भने आत्महत्या गर्दो रहेछ, ऊ खत्तम भयो भने नाङ्गो नाच हेर्न जाँदो रहेछ, तर वातावरण चार्ज भयो भने तपस्वी पनि त बन्दो रहेछ। यानि भाषा यो वातावरण मूल कुरा भनेको बन्नु र बिग्रिनु वातावरण। त्यसैले हाम्रा युवाहरू अहिले हाम्रा हेटौडाका एक जमात साथीहरू आइरहनु भएको छ, यही आजको कार्यक्रमको लागि गाडी लिएरै रिजर्भ गरेर आउनु भएको छ। यहाँहरूलाई ढिलै भए पनि स्वागत छ फेरि, किनकि जब जागे तब सबेरा, त्यस कारण म अहिले जाग्दैछु। अघि जागा जाग भएँ, अब जाग्दैछु। र यहाँहरूलाई सम्बोधन गर्नुको कारण के त भन्नाले त्यो काम हाम्रा युवा जुन साधक साधिकाहरू छन् उहाँहरू देशभर 75 जिल्लामा गएर यस्ता भूतपस्या दिनु पनि तयार भएर निस्कँदैछन्, निस्किरहेका छन्, अहिले पनि निस्कने क्युमा छन्। 5 जना पञ्चकन्या म यहाँलाई बोलाउन चाहन्छु, पञ्चकन्यालाई र साइकल यात्रीहरूलाई यता परिचयको लागि पनि। उहाँहरूलाई हेर्नुहोस् कि हाम्रै माझका युवाहरू कि जसले भूतपस्या गरिन् र जसले दन्दनी बलिरहेको आगोमा छमछमे नाच देखाउँछन्। यानि माझमा देशकै बहिनीहरू हुन्, चेली नेपाली। यिनीहरू 1 वर्ष अहिले नेपालको 75 जिल्लामा यस्तै साधकहरू जाने गर्छन्। नवदुर्गा टोली भनेर 7 जनाको टोली अहिले हालसालै चाहिँ स्याङ्जाको वालिङमा कार्यक्रम दिइरहेकी छिन् र उहाँहरू मिसन नारायणी लिएर नारायणी अञ्चलको 355वटा गाविसमा मनोक्रान्ति कार्यक्रम दिनको लागि 1 वर्ष त्यो क्षेत्रमा केन्द्रित हुँदैछ। अब उहाँहरूको उमेर हेर्नुहोस्, पहिचान हेर्नुहोस्, हाम्रै चेलीबेटीहरू हुन्, तर वातावरण दियो भने आँट त गर्दो रहेछ। किन इमेजिन, उहाँहरूसँग पैसो छैन, कसैले हामीलाई सहयोग गरेको छैन, न विदेशी संस्था र नेपाली संस्था। क्यान यु इमेजिन, उहाँहरूसँग पैसा छैन, भएको खोज्नु पर्ला जस्तो छ। किन भन्नाले यार गुण विकास भयो भने त्यो गुणबाट पैसा त आफै आउने कुरा हो, त्यो प्रमाणित गर्ने काम तपाईँहरूको हो। किन भन्नाले यदि जनतालाई तपाईँहरूले राम्रो कुरा दिने हो भने जनताले तपाईँको लागि नराम्रो कुरा दिने सवालै छैन। त्यही मिसन लिएर उहाँहरू 1 वर्ष खाली गोजी जाँदै हुनुहुन्छ। किन इमेजिन इट। र यस्ता चाहिँ टोलीहरू अहिले मनोक्रान्ति मुभमेन्टभित्र 8-10 वटा टोलीहरू यसरी चाहिँ 5-7 जना जोड्ने हो भने 100औंको सङ्ख्यामा 8-10 टोलीहरू छन्। र उहाँहरूको उद्देश्य भनेकै यही हो कि नेपाली जनतालाई हेल्थी ह्याप्पी क्रिएटिभ बनाउनु। यो कोर्स अन्तर्गतको कुरा हो, हाम्रो 5 वर्षको कोर्स अन्तर्गत। र त्यसपछि उहाँहरू हायर कोर्सको लागि काठमाडौँ फेरि यहीँ फर्कनुहुन्छ। र त्यसपछि हाम्रो योजना के हो, भारतको विभिन्न जिल्लामा राज्यमा मनोक्रान्तिलाई लगिरहेका छन् हाम्रा साथीहरूले र उहाँहरूले पनि लग्ने। अब मेरा मित्रहरू र आदरणीय बन्धुहरू, अहिलेसम्म जहिले पनि हामीलाई भारतीयहरूले आएर अध्यात्म सिकाउँदै आएको सबैलाई थाहा छ। जहिले पनि गुरु मानी भारतीय सबैको। अहिले पनि कति संस्था छन् यहाँ, मानौ यो नेपाल भनेको यस्तो मुलाबारी जहाँ मुलाबाहेक केही पनि जन्मिँदैनन्। अध्यात्मको नाउँमा मुला मात्रै जन्मिने ठाउँ। त्यसकारण हाम्रा सबैका गुरुहरू भारतीयहरू नै। क्यान यु इमेजिन। तर पहिलोपल्ट हामीले कसम खाएका छौँ कि हामी विश्व स्तरका गुरुहरू नेपालबाट जन्माएर र यसको सुरुवात भइसकेको छ कि यहाँ 2 वर्ष साधक भइसकेका साधकहरू अहिले भारतको 3 ठाउँमा मनोक्रान्ति कार्यक्रम दिँदैछन् र बनारसमा मनोक्रान्ति म्याट्रिक्स बन्ने तर्खर भइसकेको छ। क्यान यु इमेजिन। भारतीयहरू
नेपालीहरूसँग सिकिरहेका छन्। अनि हामीले अर्को सालसम्ममा कम्तीमा पनि 25 जना साधकले भारतको 10-12 ठाउँमा मनोक्रान्तिको म्याट्रिक्स बनाउने योजना लिएर जाँदैछन् त्यता। यो भनेकै के त भन्नाले हामीलाई वातावरण चाहिँ ठिक निर्माण गरिदियो भने हामी चेला मात्र होइन गुरु पनि हुन सक्दो रहेछ। आखिर कुरा सवाल ज्ञानको होइन, सवाल त वातावरणको हो, किनकि ज्ञान त जन्मजात हामीले बोकेर आएको हो। यो प्रमाणित गर्नको लागि पनि उहाँहरू जिल्ला जाने हो, उहाँहरू भारत जाने हो र कतिपय साथीहरू विश्व भ्रमणको लागि तयारी गर्दैछन्। क्यान इमेजिन? यो जम्मै कुरा हामी नेपालीहरूले भोगेको दुःख व्यथा, यो जम्मै कुरालाई रूपान्तरण किन गर्न सकेन भन्नाले हामीले बाहिरको वातावरण मात्रै परिवर्तन गर्न खोज्यौँ तर दिलको वातावरण परिवर्तन गर्न नखोजेको कारणले गर्दा हामी जहिले पनि साँगुरो भएर बाँच्न बाध्य बन्यौँ। तर अब त्यो इतिहास नेपालीले बोक्नु पर्दैन। अब त्यो इतिहासका कलङ्कहरू यो 21औं शताब्दीमा नेपालीहरूले धोएर हिँड्नु पर्दैन। हामीले एउटा नयाँ इतिहास सुरु गर्दैछौँ। नयाँ नेपालका अवधारणाहरू धेरै आइसकेका छन्, बाहिरका क्रान्ति र अर्को आधा क्रान्ति भित्रको क्रान्ति। त्यसैले 21औं शताब्दी नेपालीहरूको पूर्ण क्रान्तिको दिन हो भनेर बुझ्नुपर्छ। त्यसैले हामीले बाहिरको क्रान्तिलाई किन स्वागत गर्यौँ त भन्नाले युद्ध दुई किसिमबाट लडिन्छ, एउटा भित्र र अर्को बाहिरको युद्ध। क्रान्तिले पूर्णता तबै पाउँछ जब बाहिर र भित्रको युद्ध दुवैमा जितिन्छ। त्यसैले नयाँ नेपाल निर्माण गर्ने जुन सवाल छ 21औं शताब्दीमा यो राष्ट्रमा दुईवटा जनयुद्धका कुराहरू आए र यहाँ मनयुद्धका कुरा चल्दैछन्। जनयुद्ध एक टुप्पोमा गइसकेको छ, मनयुद्ध जारी छ। किनभने यो मनभित्रको युद्धले मात्रै दिगो अनन्तकालसम्मको क्रान्ति अगाडि लानेछ भन्ने यो हामीले देखेको कुरा हो। नत्र भने क्रान्ति देशमा आउँछन् र त्यतिकै फर्कने गरेका कुराहरू पनि हामीले धेरै देशबाट सिक्नुपर्छ। र यही कारणले गर्दा मनोक्रान्ति अभियान एउटा यस्तो वातावरण हो जुन वातावरणमा हामी जुन चिजको लागि जन्मेको हो, कोही राजनेता बन्नको लागि जन्मेको हो भने ठिकै छ, तपाईँ महान राजनीति बन्नको लागि सुरु गर्नुहोस्। कोही कलाकार बन्नको लागि जन्मेको होला, कोही वैज्ञानिक बन्नको लागि जन्मेको होला, कोही के गुण लिएर जन्मेको हुन्छ। तर त्यसको लागि वातावरण चाहिन्छ। त्यो वातावरणलाई नै म्याट्रिक्स भनिन्छ। त्यो हामीले सुरु गरिसकेका छौँ। यसलाई हामीले मनोक्रान्ति अनौपचारिक विश्वविद्यालय नाम दिएका छौँ। हामीलाई कति साथीहरूले सुझाव पनि के दिए भन्नाले तपाईँहरूले यो यस्तो कोर्स चलाइरहनु भएको रहेछ र यसलाई चाहिँ सिटिभिटीसँग सम्बन्धन गरेर अथवा चाहिँ यसलाई कलेजको रूपमा किन विकास गर्न चाहनुहुन्न भनेर पनि हामीलाई बारम्बार भनेकै हुन्। तर हामीले भन्यौँ नै, हामी यस्तो चाहँदैनौँ। किन भन्नाले औपचारिक क्लास सुरु हुनासाथ मान्छेले सर्टिफिकेट मात्रै खोज्छन्, गुण खोज्दैनन्। त्यसकारण हामी यसलाई गुरुकुल नै भन्छौँ। किन भन्नाले हामीले सर्टिफिकेट होइन मान्छे बनाउन खोजिरहेका छौँ। र यही क्रममा हाम्रा यी योद्धाहरू एउटा उदाहरणको रूपमा पेश गरेका छौँ। र अरू दुईजना साइकल यात्राको लागि नेपालको साइकल यात्रा भ्रमणमा जाने दुईजना टोलीहरू म प्रस्तुत गर्न चाहन्छु। यिनीहरूको उमेर 16-17। उनीहरू साइकल लिएर नेपाल यात्रा गर्दैछन् र साइकलको लागि हामीले जुटाउनलाई हामीसँग पैसा पनि छैन, भयो हामी खोज्ने खालका आफैले बनाउने हो। किनकि ज्ञान हामीले सिकाइदिने हो र यदि त्यो ज्ञानमा ताकत छ भने पैसा त्यसले बनाउँछ नि। मूल कुरा पैसा होइन, मूल कुरा ज्ञान। र त्यसैमा टेकेर यी दुई बहिनीहरूले अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीको साइकल यात्रा थाल्दैछन्। साइकल मात्रै चलाएर जाने होइन, जहाँ जहाँ रोकिन्छ त्यहाँ त्यही फायरवर्क, भू तपस्या, माइन्ड टेक्नोलोजी, साइको, सुपर लर्निङ, रेकी, योगा सबै कुरा दिएर अगाडि हिँड्ने हो। त्यसकारण उनीहरू तत्पर भएका छन्। र यो यी बहिनीहरूलाई हेरेर पनि हामीले नमुना लिन सक्छौँ कि साँच्चै हाम्रो देश बदलिँदैछ। हामी साँच्चै बदलिसकेका छौँ। हामी हिजोका नेपाली होइनौँ जहाँ नेपालीहरूले दरबान र वेश्यावृत्तिको एउटा पहिचान मात्रै विदेशमा भारतमा फैलाए। अब हामी विश्व गुरुको रूपमा त्यही भारतमा सुरु गर्छौँ जहाँबाट नेपालीहरू पनि गुरु भएको भए यत्रो ठुलो स्वर मैले भन्नु पर्थ्यो, माइकैले भन्थ्यो। अत मैले सानो स्वरमा कुरा गर्न चाहन्छु। किनभने कुरोको सुरु के हो भने हामी यस्तो युगमा छौँ जहाँ साँच्चै नेपाल बदलिरहेको छ। चाहे त्यो जनक्रान्तिको माध्यमबाट हुन्
या मनोक्रान्तिको माध्यमबाट त राष्ट्र बदलिसकेको छ, जागिसकेको छ। जनक्रान्ति जाग्यो, मनोक्रान्ति जागिरहेको छ। अब पालो त तपाईँहरू सबैको फेरि तपाईँहरू कहाँ जाने, जनक्रान्तिमा या मनोक्रान्तिमा? तर जानु पर्यो एक ठाउँमा, यसरी बसिरहनु भएन। किनकि हामी भेडा बाख्रा भएर मर्ने युगमा जन्मेको होइन, हामी भेडा बाख्रा उठेर महापुरुष बन्ने युगमा जन्मेका हौँ। नत्र भने हाम्रो कुनै पनि खैरियत छैन। मैले भनिहालेँ त्यो संसार रोगै रोगको घर भइसकेको अवस्थामा छ। त्यसैले अब हामी सेक्सपियरलाई पढ्दैनौँ, हामी सेक्सपियर जन्माउँछौँ। हामी बुद्धलाई पढ्दैनौँ, बुद्ध जन्माउँछौँ। हामी मार्क्सलाई पढ्दैनौँ, मार्क्स जन्माउँछौँ। यो हाम्रो अठौठो, किनकि हामी यसैको लागि जन्मेका हौँ र यसैको लागि मर्छौँ। अन्तिम सास रहेसम्म यो युद्धमा हामी लागिसकेका छौँ, किनकि आखिर कसै न कसैले त गर्नु नै थियो। पालो हाम्रो। थ्याङ्क यू भेरी मच। महाकाली साइकल यात्रामा अर्थात् मनोक्रान्तिको साङ्गीतिक ज्ञानलाई चाहिँ अनुसरण गर्नु सकिराखेको थिएन। मैले आफ्नो कर्तव्य गरिराखेको थिएँ, कर्तव्यनिष्ठ थिएँ। मैले आफ्नो कर्तव्य गर्नुमा आफूले जाने बुझे अनुसार सुकेको थिएन जस्तो लागिराखेको थियो। तर आज यो 1-1.5 घन्टाको गुरुको वाचनबाट मैले त साह्रै गल्ती पो गरिराखेको थियो रहेछ कि भन्ने अनुभव भयो। अथवा भन्नुको मतलब, यदि यो ज्ञान त्यतिखेर मसित भएको भए सायद आज म अझ सफल हुनेको थिएँ होला। र मेरो सफलता भन्नु उहाँलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गरेँ। गुरुआमा तर फेरि तपाईँहरूलाई पनि अलिकति उत्सुकता लाग्यो होला। हामी माओवादी पार्टीबाट निर्वाचित सभासद, अहिलेको रुलिङ पार्टीको सभासद, त्यही भएर कुटनीतिक भाषा मात्रै बोलौँ कि सकेनौँ। किनभने अब हाम्रो सदन अक्सर गरी शनिबारै चल्दो रहेछ, आज पनि सदन चलिरहेको छ। जेसुकै भए पनि हामी आज यहाँ उपस्थित भयौँ। बिचमा उपस्थित हुन सके पनि मेरो साह्रै ठुलो अभिलाषा थियो यहाँ आएर प्रत्यक्ष प्रशिक्षण सुन्ने, प्रवचन सुन्ने, नजिकबाट विषयवस्तुहरूलाई बुझ्ने मेरो साह्रै ठुलो अभिलाषा थियो। किनकि मैले मनोक्रान्ति अभियानको बारेमा अलि अप्ठ्यारो परिस्थितिमा मैले जानकारी पाएको थिएँ। सम्भवतः यसलाई कुनै दिन प्रवचन सुन्न पाइएला। आज मतलब केही समयदेखि, विगत 1 महिनादेखि हामी त्यो मौका पाइरहेका छौँ। सायद यो अवचेतन मनको बारेमा मैले पढेको थिएँ, गुरुजीको व्याख्या विश्वास लाग्न थालेको छ। 61-62मा पहिलोपटक तिनी किताबहरू, त्यति बेला म बाजुरा जिल्ला इन्चार्ज थिएँ, कैलालीबाट बोकेर बाजुरामा लगेर तिनी किताबहरू पढ्दाखेरि त्यति बेलाको कल्पना अहिले पुरा हुँदा सायद त्यति बेला अवचेतन मनमा गएछ कि। आज म धेरै खुसी पनि छु, धेरै उद्वेलित जस्तो महसुस पनि मलाई भइरहेको छ। अघिल्लो पटक आउँदा म यही कुनामा बसेर प्रवचन मैले सुने, म अगाडि आउन सकेको थिएन, अलिकति धक जस्तो महसुस पनि भएको थियो। यसपटकको कार्यक्रममा सहभागी हुँदा त्यो पनि हराएर गएको छ। म आशा गर्छु योभन्दा अगाडिका दिनमा अझै पनि मतलब नयाँ ज्ञान अवश्य पनि म प्राप्त गर्नेछु भन्ने मैले विश्वास लिएको छु। र सबैलाई
यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आदरणीय मान्यजनहरूलाई म अनुरोध गर्न चाहन्छु प्रकृति समाज र मानव चिन्तनको क्षेत्रमा यी सबै क्षेत्रमा क्रान्ति आवश्यक छ। त्यो क्रान्ति मात्रै हुनसक्छ र यो एकीकृत हुनु आवश्यक छ। यो अलग अलग हुँदैन, भने पनि हुँदैन। भन्न त सक्ला कसैले आफ्नो इगो बचाउनुको लागि यो अलग त्यो अलग म अलग ऊ अलग भन्न त सक्ला, तर प्रकृति समाज र मानव चिन्तन अलग हुन सक्दैन र त्यसको नेतृत्वदायी भूमिका मनोक्रान्तिले नै पुरा गर्ने हुन्छ। सबभन्दा सूक्ष्म त्यही नै हो, सबैभन्दा अन्तिम पनि त्यही नै हो, सबैको अन्तिम गन्तव्य पनि त्यही नै हो र त्यसको एउटा आलोकमा सम्पूर्ण मतलब क्षेत्रका क्रान्तिहरू एकीकृत ढङ्गले सञ्चालन हुनेछन्। त्यसैले यो स्तरबाट तपाईँ हामी सबै बुझेर एकअर्कालाई सहयोग गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म बिदा चाहन्छु। हस्त अभिवादन। धेरै कुरा भन्नु भने नि मैले अघि पनि भनिसकेँ, सूर्यको अगाडिपट्टि देखाउनु जस्तो मात्रै हो र त्यो काम म गरेको साहस गर्न चाहन्न र दुई शब्द यही भन्न चाहन्छु कि हामी रूप धेरै हुनसक्छ, धेरै कुरामा चाहिने कुरो प्याकिङ भएको हुनसक्छ। जस्तो मनोक्रान्ति इट्सेल्फ पनि एउटा रूप हो र यस्ता रूपहरू अरू पनि छन्, नभएको होइन र सार भने एउटै हुन्छ। त्यसले गर्दाखेरि हामीले रूपमा भन्दा पनि सारमा इम्फेसिस दिन सक्यौँ भने एउटा गन्तव्यमा पुग्न सकौँला। जस्तो गुरुदेवले भन्नुभएको छ, हामी सबैमा एउटा सम्भावना छ र सम्भावनाले उद्घाटित गर्न हामीले कसैको सहयोग चाहिन्छ वा हामी आफै गर्न सक्छौँ। त्यो कुरो त्यो हाम्रो क्षमतामा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि हामी जीवनका मार्गमा सामना हुने, फेला पर्ने, भेट हुने विविध रूपहरूलाई भन्दा पनि त्यसमा निहित सारलाई सम्बोधन गर्न सक्यौँ, सारलाई आत्मसात गर्न सक्यौँ भने पक्कै पनि गुरुदेवले भन्नुभएका कुराहरूलाई हामी आफ्नो जीवनमा अवतरण गर्न सक्नेछौँ। र अब हाम्रो भेट निरन्तर भइ नै रहनेछ यही आशाका साथ म आज हामी हाम्रो परिवारसहित यहाँ आउनुभएका छौँ। मेरो सहयात्री शर्मिष्ठा, छोरी नगमा, मेरो छोरी अर्को छोरी नजमा, फैलाउने क्रम चाहिँ जारी राखिरहेका छौँ र त्यसै क्रममा आज हामी चाहिँ हेटवडाबाट नै गाडी रिजर्भ गरेर 11 जनाको हाम्रो चाहिँ कमिटी बनेको छ। आफूलाई बदल्न सकेको जस्तो महसुस भएको छु। आफ्नो व्यवसायमा त म सफल नै थिएँ र मेरो स्वास्थ्य कमजोर थियो, मेरो बच्चा सानो थियो, मलाई यस विषयमा चाहिँ साह्रै पिर लाग्थ्यो। म रुने गर्थेँ बेला बेलामा, ओहो के जस्तो लाग्थ्यो। अहिले मैले यस अभियानमा लागेदेखि म आफूलाई निकै स्वस्थ जस्तो ठानिने गरेको छु। अब हेल्थको लागि यो दुईटाको सन्तुलनबाट प्रादुर्भाव गरेर उत्पन्न भएको व्यक्तित्व छ, सन्तुलित व्यक्तित्व, त्यसको निम्ति सकारात्मक अवधारणा र मनसा वाचा कर्ममा उसले गर्नुपर्ने जुन काम र कर्तव्यहरू हो त्यसतर्फ सही दिशा निर्देश दिएको छ र त्यसले आफ्नो जीवनमा सफल पार्दैदेखि आफ्नो छर छिमेक समाज, देश, राष्ट्र, अन्तर्राष्ट्रिय पनि सबैको योगदान दिँदै जान्छ। एउटा कुरा के पनि भनिएको छ, मलाई लाग्छ के भने गुरुदेवले धेरै राम्रोसँग ज्ञान विज्ञानको कुरालाई मिश्रित गरेर आध्यात्म र भौतिकताको दर्शनलाई एक ठाउँमा ल्याएर बडो बुझिने भाषामा ढालेर हामीले त्यो प्रवचनमा बताउनु भएको छ। र मैले के पनि एउटा बुझेको छु भने आफ्नो छोटो नलेजमा कि हामी मानिसहरूभित्र अत्यन्त असङ्ख्य चाहिँ पोटेन्सियल छ, सम्भावनाले भरिएका छ, तर हाम्रो दिमागले जुन काम गर्छ त्यो दिमागको क्षमताको 10 देखि 12% मात्र हामीले युज गरिरहेका छौँ। गुरुदेवलाई पनि मेरा बेलामा हिमसेटमा लानुहुन्छ। वेलकम टु कला सुब्बा। मैले पनि सुनेँ होइन, हामीले सुनेको कुराले चाहिँ हाम्रो व्यवहारमा केही परिवर्तन ल्याउँछ भन्ने मैले पनि आशा गरेको छु र सबैले धेरै कुरा भनिसक्नु भएको छ होइन। र म विशेष समयमा यहाँ बोलिनँ, रेडियोमा बोलेको छु त होइन नि। अब रेडियो कार्यक्रम सञ्चालनकै सिलसिलामा म एक गजल मार्फत उहाँसँग मेरो परिचय हुने
मौका मलाई प्राप्त भएको थियो र रेडियो कार्यक्रम चाहिँ मैले एकदमै इन्जोय गरेको थिएँ। मैले के सोचेको थिएँ भने अब जति पनि प्रवचन दिने अब बाबा साधु अथवा वाचो विषय होइन अब महान हस्तीहरू चाहिँ प्राय विभिन्न किसिमका हुन्छन्, एकदम लामो दाडी भएको होइन सरोड्ने त्यस्तो टाइपको सोचेको थिएँ। तर उहाँलाई चाहिँ मैले एकदमै डिफ्रेन्ट पाएँ कि एकदम फेसनेबल पाएँ। उहाँको कुरामा हरेक शब्दमा हँसाउने है उहाँले। अनि त्यो बेला चाहिँ मलाई यस्तो लाग्यो कि मैले कार्यक्रम सञ्चालन गरिरहेको थिएँ कि उहाँले गर्नुभएको जस्तो लाग्यो। र दुई अर्थे कतिपय कुराहरू पनि हामीले बोलेका थियौँ रेडियो मार्फत है, रेडियो तरङ्ग मार्फत। र कतिजना भित्र चाहिँ सकित भएर पछि मलाई फोन गरेर भन्नुभएको थियो कि यस्तो पनि हुन्छ हेर्नु अब ठुल्ठुला मानिसहरूले ठुल्ठुलो शब्द प्रयोग गर्नुहुन्छ नि त प्रायः होइन। तर उहाँको भाषा अति सरल सबैले बुझ्ने र एकदमै घरैमा आफ्नै चिनेकै आफन्तसँग कुरा गरेको जस्तै कुनै बाउन्ड्रिज छैन, कुनै सीमा छैन, एकदम स्वतन्त्र विचारधारा र अरूलाई पनि स्वतन्त्रै जस्तै फिल गराउने उहाँले। त्यस बेला मैले एकदम इन्जोय गरेको थिएँ। थ्याङ्क यू सो मच फर द्याट। र अलिकति पछि भन्दा भन्दै त्यही दुई शब्द भन्दा भन्दा 2 घन्टा होला है। त्यस कारणले आई वन्ट टु मेक इट सर्ट। सर्वप्रथम सबैजनाले आफैलाई चिनौँ, आफैलाई नै होइन सम्मान पनि गर्न सिकौँ र आफैलाई विकास गरौँ। एन्ड लेट्स लभ इच अदर। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद कलासुबाजी। दीर्घ महासन सम्पूर्ण अतिथि र यो उपस्थित सबैलाई मैले मेरो हार्दिक अभिवादन। तपाईँ जस्तो यस्तो गर्न सिकेको छैन, म यस्तो पछि अब हेर्दै जाउँला। खैर मनोक्रान्तिको बारेमा भन्नुपर्दा मैले यसको बारेमा थाहा पाएको टेकेन्जीबाटै हो। सबभन्दा पहिले उहाँले यहाँ इन्डियाको प्रसङ्ग पनि आयो, उहाँको फोटो रहेको किताब देखाउनु भयो, गुरुको फोटो रहेको किताब। अनि यो इन्डियन मान्छेको किताब किन पढ्न लाग्यो भनेर मलाई धेरै शङ्का भयो। किनभने विवेकानन्द यता विकासानन्द ऋषिले अनि एक किसिमको आशंका रहिरहने कि हाम्रो देशमा पनि यस्तो किसिमले सोच दिने, यस्ता किसिमका कुरा गर्ने मानिसहरू हुन्छन् भन्ने कुरा कम्तीमा मैले सोचेको थिएन। त्यही उताबाट आयात गरेर ल्याउने कुरा हुँदाखेरि त्यो एउटा दिएको किताबले मैले थोर बहुत भए पनि मनोक्रान्तिको बारेमा थाहा पाएँ, वहीँबाट थाहा पाएँ। त्यसको बारेमा पनि मैले सायद यहाँ भन्नुपर्छ भन्ने लाग्छ। खेम जो यो साइकल यात्रामा जानुभएको छ, उहाँले पहिलोचोटि मलाई फोन गरेर बैतडीको सभासद भएको हैसियतले, उहाँ पनि बैतडीको बासिन्दा भएको हैसियतले उहाँले जानकारी गराउनु भएको थियो। र मलाई ट्रुली भन्नुपर्दा सबभन्दा त्यो फोन आउँदा मलाई झ्याउ लागेको थियो। यत्र धेरै मान्छे पछि परेका छन्, कोही पुल भन्छ, कोही रोड भन्छ, कोही जागिर भन्छ, मनोक्रान्तिवाला पनि आए भनेर चाहिँ साह्रै झ्याउ लागेको थियो। र एकचोटि त मैले इग्नोरै गरेँ त्यो फोनलाई। साथीहरूको त्यो बोल्ने शैली छ क्वाइट पोलाइट, अनि तपाईँलाई इरिटेट गर्ने खालको छैन। त्यसले गर्दाखेरि मलाई इरिटेट गर्नुभन्दा पनि दिन तपाईँले टाइम छैन भने म अर्को दिन आउँछु भन्ने टाइपले कुरा गरिसकेपछि मैले उहाँलाई बोलाएँ। अनि भेटिसकेपछि उहाँले के कुरा गर्नु मैले बुझिनँ। पख बुझ्ने मान्छेलाई बोलाउँछु भने आइराख्नुहुन्थ्यो। र मैले तपाईँलाई जानकारी गराउनु पर्दा कि यस्ता विषयहरूमा मलाई त्यति इन्ट्रेस्ट थिएन पहिले। त्यो किताबहरू कोठामा भएको हुनाले मात्रै मैले अध्ययन गरेर आई वुड लाइक टु यहाँ म भन्न के चाहन्छु भने तपाईँले महिला सम्बन्धी लेखेका कुराहरू, अनि त्यसपछि गएर आध्यात्म जो ग्रन्थहरू छन्, रामायण छ, महाभारत छ, त्यसमा महिलाको बारेमा भनेका कुराहरू त्यो ट्रुली टची छन्, त्यो सही पनि छ। त्यसले मतलब सही अर्थमा त्यसको एनालिसिस गरेको छ मनोक्रान्तिले भन्ने मलाई लागिरहेको छ। र यसरी नै तपाईँहरूले मलाई लाग्छ अब सायद म पनि यतातिर यसको अध्ययन बढाएर म अहिले नै तपाईँ प्रतिबद्धता व्यक्त गर्ने, म एउटा राजनीतिक मान्छे हुँ, एउटा सभासद हुँ, त्यसैले मैले वार्ता गर्ने के हुन्छ भने प्रतिबद्धता गर्ने हुन्छ। तर म यहाँ कुनै प्रतिबद्धता व्यक्त गर्न चाहन्न, किन बिना बुझे मैले आज फर्स्टचोटि तपाईँको कुरा सुनेको छु। मैले जस्तो सोचेको थिएँ त्योभन्दा डिफ्रेन्ट रहेछ। क्वाइट इम्प्रेस्ड यताको कुराहरू सुनेर, यताको सबै चिजहरू देखेर। त्यसले गर्दा म यसलाई अझ बुझ्ने, सिन्सियरली बुझ्ने कुराहरू छ, जस्ट बुझ्नको लागि बुझ्दैन कि सिन्सियरली बुझ्ने म प्रयास गर्नेछु। त्यसपछि मात्रै म आफ्ना कमिटमेन्टहरू